بسم الله الرحمن الرحيم سرو اتنت کرونامایا پرم دیالو اللہ کو نام باٹا سبح للہ ما فی السماوات والارض وهو العزیز الحکیم له ملک السماوات والارض یحیی ویمیت وهو على كل شيء قدير هو الأول والآخر والظاهر والباطن وهو بكل شيء عليم اللہ کو تسبیح ارثات مہیما گان گردشن تی سبی چیز ہرو جو آکاش ہرو تتھا دھرتی ما چھن ر انہی پربھتو سالی ایوم تتو درسی چھن آکاش ہرو تتھا پرتھوی کا مالک انہی ہن उनैले जीवन प्रदान गर्छन् र मृत्यु दिन्छन् र उनलाई प्रत्येक चीजको सामर्थ्य प्राप्त छ उनै प्रथम पनि हुन् र अन्तिम पनि र दृश्य पनि छन् एवं गुप्त पनि र उनलाई प्रत्येक चीजको ज्ञान छ हुवल्लजी खलकस समावाति वल अर्द फी सित्तति अय्यामिन थुम्मा इस्तवा अलल अर्श يعلم ما يلج في الأرض وما يخرج منها وما ينزل من السماء وما يعرج فيها وهو معكم أينما كنتم والله بما تعملون بصير उनैहुन जसले आकाशहरू र पृथ्वीलाई छ दिनमा सृष्टि गरे अनि सिंहासनमा विराजमान भए जे जति पृथ्वीमा प्रवेश गर्छ र जे जति त्यसबाट बाहिर निस्कन्छ र जे जति आकाशबाट अवतीर्ण हुन्छ अनि जे जति त्यसतर्फ आरोहित हुन्छ ती सबैको उनलाई ज्ञान छ तिमीहरू जहाँ रहे पनि उनी तिमीहरूका साथ हुन्छन् र तिमीहरू जुन कार्य गर्छौ त्यसलाई अल्लाह देखिरहन्छन् लहु मुल्कु समावाति वल अर्द وإلى الله ترجع الأمور يولج الليل في النهار ويولج النهار في الليل وهو عليم بذات الصدور آمنوا بالله ورسوله وأنفقوا مما جعلكم مستخلفين فيه فالذين آمنوا منكم وأنفقوا لهم أجر كبير أكاسرو تتھا پرتھوی کو ساسن انہی کو لاگی ہو ر سبھی کاریہرو انہی طرف فرکائن چھن उनले नै रातलाई दिनमा प्रवेश गराउँछन् र दिनलाई रातमा र उनी हृदयका भेदहरू समेत जान्दछन् इमान ल्याऊ अल्लाहमाथि र उनका रसूलमाथि अनि खर्च गर त्यस धनमध्ये जसको उत्तराधिकारी अल्लाहले तिमीहरूलाई बनाएका छन् अत तिमीहरूमध्ये जसले इमान ल्याउनेछ र खर्च गर्नेछ उसको लागि ठूलो पुण्य रहेको छ وَمَا لَكُمْ لَا تُؤْمِنُونَ بِاللَّهِ وَالرَّسُولُ يَدْعُوكُمْ لِتُؤْمِنُوا بِرَبِّكُمْ وَقَدْ أَخَذَ مِيثَاقَكُمْ إِن كُنتُم مُّؤْمِنِينَ هُوَ الَّذِي يُنَزِّلُ عَلَى عَبْدِهِ آيَاتٍ بَيِّنَاتٍ لِيُخْرِجَكُمْ مِنَ الظُّلُمَاتِ إِلَى النُّورِ وَإِنَّ اللَّهَ بِكُمْ لَرَؤُوفٌ رَحِيمٌ अनि तिमीहरू अल्लाहमाथि इमान किन ल्याउँदैनौ जबकि स्वयं रसूल तिमीहरूलाई तिमीहरूकै पालनकर्तामाथि इमान ल्याउने आह्वान गरिरहेका छन् र तिमीहरूलाई विश्वास छ भने उनले तिमीहरूसित दृढ प्रतिज्ञा पनि गरिसकेका छन् उनै हुन् जो आफ्ना भक्तमाथि स्पष्ट आयतहरू अवतरित गर्छन् ताकि तिमीहरूलाई अन्धकारबाट प्रकाशमा ल्याउन् र अल्लाह तिमीहरूप्रति अति नम्र एवं परम दयालु छन् वमा लकुम अल्ला तुनफिकु फी सबीलिल्लाहि वलिल्लाहि मीरासुस समावाति वल अर्द لا يستوي منكم من أنفق من قبل الفتح وقاتل
أُولَٰئِكَ أَعْظَمُ دَرَجَةً مِّنَ الَّذِينَ أَنْفَقُوا مِنْ بَعْدُ وَقَاتَلُوا وَكُلًّا وَعَدَ اللَّهُ الْحُسْنَى وَاللَّهُ بِمَا تَعْمَلُونَ خَبِيرٌ तिमीहरुलाई के भएको छ कि तिमीहरु अल्लाहको मार्गमा खर्च गर्दैनौ जबकि आकाशहरु तथा पृथ्वीको आधिपत्य अल्लाहकै रहेको छ तिमीहरु मक्काको विजय अघि खर्च र युद्ध गर्नेहरुसँग बराबर हुन सक्दैनौ तिनीहरु त मक्काको विजयपछि खर्च तथा युद्ध गर्नेहरु भन्दा अति उच्च दर्जामा छन् तर भलाईको वाचा त सबैसित रहेको छ र जे जति तिमीहरु गरिरहेका छौ ती सबैबाट अल्लाह अवगत छन् الذي يقرض الله قرضا حسنا فيضاعفه له وله أجر كريم يوم ترى المؤمنين والمؤمنات يسعى نورهم بين أيديهم وبأيمانهم بشراكم اليوم بُشْرَاكُمُ الْيَوْمَ جَنَّاتٌ تَجْرِي مِنْ تَحْتِهَا الْأَنْهَارُ خَالِدِينَ فِيهَا ذَلِكَ هُوَ الْفَوْزُ الْعَظِيمُ को छ जसले अल्लाहलाई उत्तम ऋण देओस् ताकि उनले त्यसलाई कयौं गुणा बढाएर प्रदान गरुन् र यस्तो व्यक्तिको लागि महान प्रतिदान छ महाप्रलयको दिन तिमीले मोमिन पुरुषहरू तथा मोमिन महिलाहरूका अगाडि र उनका दायाँतर्फ प्रकाशलाई दौडिरहेको देख्नेछौ उनीहरूलाई भनिनेछ आज तिमीहरूलाई यस्तो जन्नतको शुभ सूचना छ जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन् जसमा उनीहरू सदा रहनेछन् يهو مهان سفلتا يوم يقول المنافقون والمنافقات للذين آمنوا انظرونا نقتبس من نوركم قيل ارجعوا وراءكم فالتمسوا نورا فضرب بينهم بسور له باب فضرب بينهم بسور له باب باطنه فيه الرحمة وظاهره من قبله العذاب تس دين منافق ارثات كپٹی پروس ایبم مہلہ حرولے استاوان حرولائی بھننے چن ہمرو پرتچھا گرا تاکہ ہمی پنی تیمی حرو کو پرکاس باٹا کے ہی لابان بھی دھوں جواف دینے چا तिमीहरू पछाडि फर्क र प्रकाशको खोजी गर फेरि यी दुवै बीच एउटा पर्खाल खडा गरिनेछ जसमा ढोका पनि हुनेछ जसको भित्री भागमा दया हुनेछ र बाहिरी भागमा यातना युनादुनहुम अलम नकुम मअकुम कालु बला वलकिन्नकुम फतनतुम अनफुसकुम ولكنكم فتنتم أنفسكم وتربصتم وارتبتم وغرتكم الأماني حتى جاء أمر الله وغركم بالله الغرور فاليوم لا يؤخذ منكم فدية ولا من الذين كفروا مأواكم النار هي مولاكم وبئس المصير منافقहरुले कराएर मोमिनहरुलाई भन्ने छन् के हामी तिमीहरुका साथमा थिएनौ उनीहरुले भन्ने छन् हो थियो तर तिमीहरुले स्वयंलाई उत्पीडनमा फसाएका थियो र सन्देहमा ग्रस्त रह्यो र तिमीहरूलाई झुटो आकांक्षाहरूले धोकामै राख्यो यहाँसम्म कि अल्लाहको आदेश आइपुग्यो र तिमीहरूलाई धोका दिनेले अल्लाहको बारेमा धोकामै राख्यो अत आज कुनै फिदिया अर्थात् अर्थदण्ड कबुल गरिने छैन न तिमीहरूको न काफिरहरूको र तिमीहरूको वासस्थान नरक हो यही तिमीहरूको संरक्षक हो र यो कति निकृष्ट वासस्थान हो अलम यअनि लिल्लजीना आमनू अन
تخشع قلوبهم لذكر الله وما نزل من الحق ولا يكونوا كالذين أوتوا الكتاب من قبل فطال عليهم الأمد فقست قلوبهم وكثير منهم فاسقون كي آستوان هروكا لاغي الله كو اسمرر تتھا अवतरित भएको नितान्त सत्यका सामु उनीहरूको हृदय नम्र हुने समय आइपुगेको छैन र यिनीहरू ती व्यक्तिहरू जस्तो नहुन् जसलाई यसअघि ग्रन्थ प्रदान गरियो अनि तिनीहरूमाथि जब एउटा लामो समय बित्यो तब तिनीहरूको हृदय कठोर भयो र तिनीहरू मध्ये धेरै अवज्ञाकारी छन् قَدْ بَيَّنَّا لَكُمُ الْآيَاتِ لَعَلَّكُمْ تَعْقِلُونَ إِنَّ الْمُصَّدِّقِينَ وَالْمُصَّدِّقَاتِ وَأَقْرَضُوا اللَّهَ قَرْضًا حَسَنًا يُضَاعَفُ لَهُمْ وَلَهُمْ أَجْرٌ كَرِيمٌ زاني راكا بوميلاي त्यसको मृत्युपछि अल्लाहले नै जीवित पार्छन् हामीले तिमीहरूका लागि आफ्ना आयतहरू प्रष्ट पारिसकेका छौँ ताकि तिमीहरू बुझ निसन्देह सत्का अर्थात् पुण्यदान दिने पुरुष तथा महिला र जो अल्लाहलाई उत्तम ऋण दिन्छन् ती सबैका लागि यो कैयौँ गुणा बढाइनेछ र उनीहरूका लागि प्रतिष्ठित प्रतिदान रहेको छ وَالَّذِينَ آمَنُوا بِاللَّهِ وَرُسُلِهِ أُولَئِكَ هُمُ الصِّدِّيقُونَ وَالشُّهَدَاءُ عِندَ رَبِّهِمْ لَهُمْ أَجْرُهُمْ وَنُورُهُمْ وَالَّذِينَ كَفَرُوا وَكَذَّبُوا بِآيَاتِنَا أُولَئِكَ أَصْحَابُ الْجَحِيمِ اللہ ایبم ان کا رسول ہرو ماتھی ایمان راکھنے بیکتی ہرو نئی آفنا پالن کرتا کہاں اتنتا سچا ایبم ساتھی تھن انہی ہرو کا لاغی ان کو پرتیدان ایبم پرکاس رہی کچھا را جن بیکتی ہرو کفر گرسن را ہمرا آیت ہرو لائی متھے ٹھہر گرسن تِنِهَرُوا نَرَكْ بَاسِهُونَ اِعْلَمُوا أَنَّمَا الْحَيَاةُ الدُّنْيَا لَعِبٌ وَلَهْوٌ وَزِينَةٌ وَتَفَاخُرٌ بَيْنَكُمْ وَتَكَاثُرٌ فِي الْأَمْوَالِ وَالْأَوْلَادِ كمثل غيث أعجب الكفار نباته ثم يهيج فتراه مصفرا ثم يكون حطاما وفي الآخرة عذاب شديد ومغفرة من الله ورضوان وَمَا الْحَيَاةُ الدُّنْيَا إِلَّا مَتَاعُ الْغُرُورِ जानी राख कि सांसारिक जीवन केवल खेलकुद मनोरञ्जन तडक भडक परस्पर सेखी झार्नु र सम्पत्ति तथा सन्तान बढाउनको लागि परस्पर प्रतिस्पर्धा गर्नु मात्र हो यसको उदाहरण त्यस वर्षा जस्तो छ जसबाट उम्रेका बाली नालीले किसानहरूलाई खुसी पार्छ फेरि त्यो सुक्छ र तिमी त्यसलाई पहेँलो भएको देख्छौ त्यसपछि त्यो चकनाचुर हुन्छ र परलोकमा कठोर यातना रहेको छ र अल्लाहको तर्फबाट क्षमादान एवं प्रसन्नता समेत रहेको छ र सांसारिक जीवन त धोकापूर्ण क्षणिक सुख भोग मात्र हो سابقوا الى مغفرة من ربكم وجنة عرضها كعرض السماء والارض اعدت للذين امنوا بالله ورسله ذلك فضل الله يؤتيه من يشاء والله ذو الفضل العظيم प्रतिस्पर्धा गर आफ्ना पालनकर्ताको क्षमादान तथा त्यस स्वर्गतर्फ जसको विस्तार आकाश एवं पृथ्वीको विस्तार झैं छ यो ती व्यक्तिहरूका लागि बनाइएको छ जो अल्लाह एवं उनका रसूलहरूमाथि इमान राख्दछन् यो अल्लाहको वरदान हो
उनी जसलाई चाहन्छन् प्रदान गर्दछन् र अल्लाह अपार कृपालु छन्। मा असाब मिन मुसीबतिन फिल अर्द वला फी अन्फुसिकुम इल्ला फी किताब مِنْ قَبْلِ أَن نَبْرَأَهَا إِنَّ ذَلِكَ عَلَى اللَّهِ يَسِيرٌ لِكَيْ لَا تَأْسَوْا عَلَى مَا فَاتَكُمْ وَلَا تَفْرَحُوا بِمَا آتَاكُمْ وَاللَّهُ لَا يُحِبُّ كُلَّ مُخْتَالٍ فَخُورٍ। पृथ्वी वा स्वयं तिनीहरूमाथि जे संकट आउँछ त्यो हामीले अस्तित्वमा ल्याउनु अघि नै एउटा विशेष पुस्तिकामा अंकित छ। यो अल्लाहको लागि एकदमै सहज छ ताकि तिमीहरू आफूले गुमाएको वस्तु प्रति दुखी नहौ र अल्लाहले तिमीहरूलाई प्रदान गरेका वस्तुहरू प्रति घमण्ड नगर र अल्लाह यस्ता घमण्डी एवं सेखी व्यक्तिलाई मन पराउँदैनन्। الذين يبخلون ويأمرون الناس بالبخل ومن يتول فإن الله هو الغني الحميد لقد أرسلنا رسلنا بالبينات وأنزلنا معهم الكتاب والميزان ليقوم الناس بالقسط وأنزلنا الحديد فيه بأس شديد ومنافع للناس فيه بأس شديد ومنافع للناس وليعلم الله من ينصره ورسله بالغيب إن الله قوي عزيز। जो स्वयं कन्जुस्याई गर्छन् र अन्य मानिसहरूलाई पनि कन्जुस्याईको सल्लाह दिन्छन् र जो विमुख हुन्छन् अल्लाह पूर्ण आत्मनिर्भर एवं अत्यन्त प्रशंसनीय रहेका छन्। निस्सन्देह हामीले आफ्ना रसूलहरूलाई स्पष्ट प्रमाणहरू दिएर पठायौं र तिनका साथमा ग्रन्थ एवं तराजु अवतीर्ण गर्यौं ताकि मानिसहरू निसाफमा कायम रहन् र हामीले फलाम अवतीर्ण गर्यौं जसमा धेरै शक्ति एवं मानिसहरूका लागि धेरै फाइदाहरू छन् र यस कारणले पनि कि अल्लाहले यो जानुन् कि नदेखिकन कसले उनको र उनका रसूलको मदद गर्छन्। निस्सन्देह अल्लाह शक्तिशाली एवं प्रभुत्वशाली छन्। وَلَقَدْ أَرْسَلْنَا نُوحًا وَإِبْرَاهِيمَ وَجَعَلْنَا فِي ذُرِّيَّتِهِمَا النُّبُوَّةَ وَالْكِتَابَ فَمِنْهُمْ مُهْتَدٍ وَكَثِيرٌ مِنْهُمْ فَاسِقُونَ ثم قفينا على آثارهم برسلنا وقفينا بعيسى ابن مريم وآتيناه الإنجيل وجعلنا في قلوب الذين اتبعوه رأفة ورحمة ورهبانية ابتدعوها ما كتبناها عليهم إلا ابتغاء رضوان الله فما رعوها حق رعايتها فآتينا الذين آمنوا منهم أجرهم وكثير منهم فاسقون। निसन्देह हामीले नूह एवं इब्राहिमलाई पठायौं र दुबईका सन्तानहरूमा ईसा दूतत्व एवं ईसा ग्रन्थ जारी राख्यौं अनि तिनीहरू मध्ये केहीले मार्गदर्शन पाए तर अधिकांश मानिसहरू अवज्ञाकारी रहे र उनीहरू पश्चात पनि हामीले लगातार आफ्ना रसूलहरू पठाइरह्यौं र उनी पछि मरियम पुत्र ईसालाई पठायौं र उनलाई इन्जिल प्रदान गर्यौं अनि उनका अनुयायीहरूका हृदयमा दया र करुणा सिर्जना गर्यौं र रहबानियत
अर्थात सन्यास पन्थ त तिनीहरूले स्वयं अस्वीकार गरेका थिए। हामीले तिनीहरूमाथि केवल अल्लाहको प्रसन्नता प्राप्ति अनिवार्य गरेका थियौँ, तर तिनीहरूले त्यसको यथोचित पालना गरेनन्। अत हामीले तिनीहरूमध्येका आस्थावान व्यक्तिहरूलाई तिनीहरूको प्रतिदान प्रदान गर्यौं, र तिनीहरू मध्ये अधिकांश मानिसहरू अवज्ञाकारी छन्। يُؤْتِكُمْ كِفْلَيْنِ مِنْ رَحْمَتِهِ وَيَجْعَلْ لَكُمْ نُورًا تَمْشُونَ بِهِ وَيَغْفِرْ لَكُمْ وَاللَّهُ غَفُورٌ رَحِيمٌ لِئَلَّا يَعْلَمَ أَهْلُ الْكِتَابِ أَلَّا يَقْدِرُونَ عَلَى شَيْءٍ مِّنْ فضل الله وأن الفضل بيد الله وأن الفضل بيد الله يؤتيه من يشاء والله ذو الفضل العظيم. هي أستوان روحو الله كو بھایا گرا رون کا رسول ماتھی ایمان لیاو उनले आफ्नो कृपाको दुई गुणा अंश प्रदान गर्नेछन्, अनि उनले तिमीहरूलाई प्रकाश प्रदान गर्नेछन् जसको उज्यालोमा तिमीहरू हिँडडुल गर्नेछौ, र तिमीहरूका पापहरू माफ गर्नेछन्। अल्लाह क्षमाशील एवं परम दयालु छन्। यो यसकारणले कि अहिले किताबहरूले जानुन् कि तिनीहरूलाई अल्लाहको कुनै पनि कृपाको कुनै अंशमाथि अधिकार छैन, र यी सम्पूर्ण वरदानहरू अल्लाहकै हातमा छन्। उनी जसलाई चाहन्छन् प्रदान गर्छन्, र अल्लाह अत्यन्त कृपालु छन्।